welcome back, sir. Thank you. हजुरको चाइनाको टुर चाहिँ कस्तो भयो? हाउ वाज इट? चाइनाको राम्रो भयो. अब वहाँ निकर र पोइट्रीको फेस्टिभल थियो र त्यहाँ हाम्रो हामीलाई लगियो तिनीहरूले. त्यहाँ त्यो पुरा सिटीमा लुज हो ठाउँमा त्यो सिटीको पुरा इतिहास छ आदिकालदेखि नै तिनीहरूले लिकर बनाउने र त्यो चाइनाभरि नै त्यसको विचार छ. त्यो मेन विस्की बनाउने ठाउँ त्यहाँ हामीलाई त्यो विस्की बनाउने ठाउँमा पनि लाग्यो र कविता पाठ पनि गऱ्यौँ हामीले र मेरो एकजना साथीहरूलाई दुईजना साथीहरूलाई पुरस्कार पनि दियो र हामीले कविता र उसमा अन्तर्क्रिया पनि गऱ्यो र त्यसपछि सुन्दुमा पनि डुफुको महानकवि डुफु र उता बाइजु बाइजु भन्दो रहेछ चाइनी रक्सीलाई बाइजु अनि त्यो कविहरूको घरहरूमा पनि लागेर राम्रो त्यो सिटीको पुरा एउटा प्रोग्राम थियो. धेरै टुरहरू गर्नुहुन्छ होइन, कोलम्बिया पनि पढाउनुहुन्छ. अब नेक्स्ट रिडिङहरू चाहिँ कता कता छ? अब नेक्स्ट आयरल्यान्ड, युरोप र युनाइटेड स्टेट्स तिनवटा ठाउँमा छ. हजुर त अब धेरै देशहरू घुम्नु भएको छ होइन, हजुरलाई चाहिँ अब विभिन्न देशमा कविता चाहिँ कुन रूपमा देख्नु भएको छ? कविता अब यो अहिलेको देशअनुसार हो. खास चाहिँ चाइनामा मैले देखेँ कविता धेरै पपुलर छ र कविताले धेरै कविलाई धेरै ठुलो मान्छन् तिनीहरू र कविलाई धेरै प्रोत्साहन पनि गर्छन् र कविहरूलाई हाम्रो नेपाल बाहेक अरू सबै ठाउँमा अधिकांश इन्डिया नेपाल बाहेक कविलाई मान्ने गरेछ उनीहरूले र फन्डिङ पनि राम्रो गर्छ. कविलाई पैसा दिने, कविलाई छाप दिने किताबहरू र कविलाई सम्मान गर्ने अनि अलि जान्ने कवि छ भने कम्पिटिसनहरू धेरै हुन्छन् नेसनल फेस्टिभलमा. नेसनल कविता प्रतियोगिताहरू युवा कविहरूलाई धेरै सम्भावनाहरू छन्, यस्तो पुरस्कारहरू छन्. जस्तो एन्डाउमेन्टहरूमा अमेरिकामा युरोपमा कविहरूलाई यो छात्रवृत्ति दिने र आज विशेष रूपले यो क्रिएटिभ राइटिङ कविले कविता पढाउने क्लासमा लगेर कविलाई प्रेजेन्ट गर्ने मतलब अमेरिकामा पनि अधिकांश ठाउँहरूमा के गर्छु भने कविहरूलाई सिकाउने स्टु विद्यार्थीहरूलाई कविताको कार्यशालाहरू कवि गोष्ठीहरू अथवा वर्कसपहरू राखेर तिनीहरूलाई कविता लेखन लाउने र त्यसमा उनीहरूलाई सुझाव दिने कुन बाटो कुन डाइरेक्सनमा जानु सक्छन् तिनीहरू. त्यो एउटा विश्वविद्यालय लेभलमा नै चलिरहेको छ. अनुवादको पनि यस्तो वर्कसपहरू यहाँ चाहिँ त्यो चल्ने छैन. आलोचकले नै मेन जिम्मा लिएर आफै सबै आफै गर्न खोज्छ. जबकि आलोचकलाई धेरै जस्तो थाहा हुँदैन यस्तो कुराहरू. कविले जति थाहा हुन्छ आलोचक त एउटा एक्स्ट्रा अपेन्डिक्स जस्तो हो, फिफ्थ विल जस्तो हो. उसले त पछि गएर कविले सबै सकाएपछि उसले एभेलुएट गर्ने र प्रशंसा गर्ने अथवा आलोचना गर्ने कुरा हो. तर वास्तवमा कविता लेख्ने कसरी र उसमा प्रक्रियामा के हुन्छ भने त्यो उनीहरूलाई थाहा हुँदैन. जस्तो साइकल मेकानिकलाई थाहा हुन्छ साइकल होइन, अब साइकलमाथि अब ध्यान त धेरै गरेको छ, साइकल चलाउन आउँदैन. त्यो माथि भयङ्कर किताब लेखेको छ तर साइकल चलाउनै आउँदैन भने त्यो मान्छेको काम लाग्यो नि. साइकलको बारे उसले के साइक्लिङको बारे के भन्नु अथवा मोटरसाइकल चलाउने को आनन्द अर्कै छ र उसको पूर्जाहरूको बारे ज्ञान प्राप्त गर्ने अथवा कसरी बनेको त्यो कुरा अर्कै हो. बुझ्नु भएन? अब त्यो मोटरसाइकल चलाउने अथवा साइकल चलाउने जुन छ आर्ट छ त्यो अर्कै छ भन्दाखेरि त्यसै काम अस्ति भर्खरमा जाँदाखेरि एउटाले भन्ने कि मलाई तपाईँले धेरै लेख्नुहुन्छ, मेरो 10 किताब छ, यो गर्नुहुन्छ, यो अनुवाद गर्नुहुन्छ भने मैले अब यो एउटा जुत्ता बनाउने मान्छेले धेरै जुत्ता बनायो तपाईँले होइन. त्यो त अब स्वाभाविक हो, मेरो कामै कविता लेख्ने हो. म फुल टाइम कवि हुँ र मेरो त्यसको लागि आफ्नो सर्भाइभलको लागि आफ्नो बाँच्नुको लागि मैले हिँड्नु पनि पऱ्यो, जानु पनि पऱ्यो, कविता पाठ पनि गर्नु पऱ्यो, फेस्टिभलहरू पनि जानु पऱ्यो, अनुवाद पनि गर्नु पऱ्यो, फेरि सम्पादन पनि गर्नु पऱ्यो. जस्तो प्रतीक पत्रिकाको सम्पादन गरिरहेको छु र आगामी अङ्कहरूमा अहिले भर्खर हामीले यो चाहिँ फ्रेन्च र स्विडिस कविहरूको छापेँ. अब आगामी अङ्कमा त्यस्तै गरी हामीले आयरिस कविहरूको छाप्दैछौँ. त्यसपछि एलएको 88 कविहरूको एलएको हामीले प्रकाशन गर्दैछौँ. त्यो हरेक इस्युमा एउटा स्पेसिफिक हुन्छ. नेपालमाथि नै एउटा र चाइनामाथि नै एउटा स्पेसल इस्यु निकाल्ने हामीले छ, त्यसमा हामी लागिरहेको छौँ. तपाईँले भने जस्तै अब नेपाल र भारतमा चाहिँ सरकारले ध्यान नदिएको होइन, पायो भने पिट्छ अनुभव. त्यो नेपाल र भारतमा चाहिँ फन्डिङ पनि हुँदैन होइन, अनि के लाग्छ हजुरको विचारमा चाहिँ? अब यसमा के छ भने एउटा त अब पैसा पनि छैन, गरिबी पनि छ, मान्छेको खानेमै बढी छ, खाने कोही प्रब्लम छ होइन.
अनि अर्को के भने अब यो अहिले यहाँ परम्परागत पढाइ हुन्छ र विश्वविद्यालयमा पनि अब उनीहरूले खास के भने आलोचकले नि सबै गर्ने खोज्ने कि उसले आलोचना पनि गर्ने उसले कविताको बारेमा पनि बोल्ने उसले कविता सिकाउने पनि भने त्यसले गर्दा पनि अब अर्को चाहिँ के भने अब संसार एउटा फन्डिङ पनि छैन अमेरिकामा युरोपमा के छ भने चाइनामा पनि अब त्यो डोनरहरू हुन्छन् हेर्दै विशाल भएको पैसा भएको मान्छेहरूले कविहरूको लागि साहित्यकारहरूको लागि उपन्यासकारहरूको लागि पैसा छुट्याइदिने उनीहरू अनुदान दिने अब नेपाल इन्डियामा के छ भने अनुदान दिने आफै मगन के छ उसले आफै लिने खोज्छ उसले ऊ मान्छेलाई दिन्छ उसले के दिएपछि मलाई के आउँछ भन्ने त्यो सोच हुन्छ क्या त्यस कारण यहाँको दाताहरू पनि त्यति जटिलो नभएकोले बडा सङ्कीर्ण विचार उसले दाताले आर्टलाई कलालाई साहित्यलाई प्रोत्साहन गर्ने त्यो एउटा के भने एउटा धनी मान्छेले के नै धनी यसो देखाउनुहुन्न भने धनी के प्रब्लम पर्ला कि भन्ने एउटा संस्कार त्यस्तो छ जे तपाईँ हेर्नुहुन्छ धेरै धनी मान्छे ठुलो घर छ हिँड्दाखेरि त्यो मगन्ते भएर हिँड्नुहुन्छ एउटा संस्कार के छ भने अब धेरै देखाउनुहुन्न धनी पनि देखाउनुहुन्न बढी प्रचार पनि गर्न एउटा संस्कार के छ भने अहिले गरिब जस्तो भएर बस्ने किन किन कहिले भोलि के हुन्छ थाहा हुन्छ भन्नु सक्दैन प्राइभेटाइजेसनको कुरा पनि भयो होइन त्यस कारण त्यो एउटा संस्कारै यस्तो छ कि साहित्यकारलाई कविलाई लेखकलाई एउटा बाहुनलाई यस्तो पैसा क्रोधलाई अनि पूजा गरेर चाहिँ 2000 रुपियाँ दिएर सघाइदिने पैसा छ भने ऊ पनि त्यतिको खुसी छ अब 500 रुपियाँ 1000 रुपियाँ पायो भने त्यतिमै सबै कर्मकाण्ड गरिदिनु भने त्यस्तो साहित्यकार पनि त्यस्तै एउटा प्रिस जस्तै छ कि हजुर उसले पनि अहिले धेरै यतिको होइन किन दिनु पऱ्यो बढी भने साहित्यकारलाई एउटा एउटा प्रिस जस्तै एउटा कर्मकाण्ड गर्ने कुरो जस्तै मानिन्छ यसलाई चाहिँ दे डोन्ट एक्सपेक्ट द्याट हि सुड बी गेटिङ मोर देन जुन एक्सपेक्टेड नर्मबाट बढी पाउने उसलाई छैन अनि अब हजुर त प्रोफेसर पनि हुनुहुन्छ पोएट्रीको कोलम्बिया युनिभर्सिटीमा होइन अब हाम्रो भ्युवर्स अनि हजुरको फ्यानहरू पनि धेरै छन् वर्ल्ड वाइड अब पोएम चाहिँ कसरी लेख्न सकिन्छ या अब आफ्नो स्किल चाहिँ अब कसरी इन्हान्स गर्न सकिन्छ होला अब मैले सधैँ कोट गर्ने गरेछ कबीरको कबीरले के भन्छ भने कवि भन्नुहुन्छ भने पहिला आफ्नो घरमा आगो लाउनु र हिँड्नुहोस् भने कविता लेख्ने कुनै सजिलो काम होइन र नेपाल र इन्डिया जस्तो देशमा यो साउथ एसियामा कवि भन्ने आफैमै एउटा च्यालेन्ज जस्तो छ एउटा चुनौती छ किनभने कविता कवि एउटा एउटा ठुलो छ कवि आदर्श छ कविलाई महान भनिन्छ तर कविको लागि एउटा व्यवस्थित रूपमा जीविका आर्जन गर्ने एउटा ऊ छैन एउटा माध्यम र त्यसको लागि व्यवस्था गरिएको छैन र अरू चाहिँ केही छ भने पनि त्यो सरकारी लेभलमा पार्टीको पछि लाग्ने पछिल्लो यो झोला बोक्नेहरू र अथवा पोलिटिकल एफिनिटी अथवा नातावाद र कृपावादको चक्करमा फँसेका व्यक्तिहरूको मात्र जगजगी छ त्यस कारण के छ भने अब यो कविलाई जस्तो मैले सुरु सुरुमा यो त्रिभुवन युनिभर्सिटीबाट आफ्नो राजीनामा दिएपछि मैले फुल टाइम कवि बन्ने खोजेको बेलामा बडा दुःख पाएँ कि मैले किनभने पहिला त मैले छोडेपछि त के गर्ने मान्छेले त के भने यो पागली हो कि बहुलाई हो कि के हो यसलाई किन जागिर छोडिदियो कि र कवि बन्ने भन्छ नाटक गर्दा पनि अलिक अप्ठ्यारो मान्यो तिमीले भन्दाखेरि कवि तपाईँले कसैलाई म कवि बन्न चाहन्छु म एज ए करियर एज ए फुल टाइम कवि बन्न चाहन्छु भने मान्छे हाँस्छ अब नेपाल इन्डियामा के छ भने तपाईँले धेरै काम गर्नुपर्छ तपाईँले पत्रिका लेख पनि लेख्नु पऱ्यो तपाईँले अनुवाद पनि गर्नु पऱ्यो तपाईँले पढाउनु पनि पऱ्यो तपाईँले यो पनि गर्नु पऱ्यो भ्रमण पनि गर्नु पऱ्यो बाह्र जानु पनि पऱ्यो मलाई मैले आफू गर्दाखेरि धेरै पापड बेल्नुपर्ने त्यस्तो खालि छ त्यस कारण कवि बन्ने सजिलो छैन आफ्नो कविले भने जस्तो घरमा आगो लगाएर हिँड्ने बराबर छ त्यस कारण अब यसको लागि व्यवस्थित गरेको छैन र जे व्यवस्था अलिअलि व्यवस्था छ पनि त्यो पनि पार्टीगत अथवा कृपावादको आधारमा छ त्यस कारण नेपालमा धेरै अब हाम्रो अमेरिकामा जस्तो भयो नि एलेन गिन्सबर्गहरू बिट कविहरूले धेरै काम गरे त्यहाँको कविहरूले लेखकहरूले विभिन्न युनिभर्सिटीहरूमा विश्वविद्यालयहरूमा र धेरै संस्थाहरू खोलेर त्यहाँ फेलोसिपहरू राखेर त्यो रकरफेलर भयो त्यो पोएट्री म्यागजिनमा मोनरो भन्ने आइमएलए धनी आइमएलए त्यो धेरै अनुदान दिएर एउटा संस्थाहरू खडा गरेको जहाँ कि कविहरूले गएर आफ्नो समय बिताउन सक्छन् र लेख्नु सक्छन् मलाई त्यो रूपमा यहाँ चाहिँ त्यो त्यसको एउटा छदम नकल जस्तो त गरिरहेछ एक दुई ठाउँमा तर खास त्यो मलाई सिन्सियर एफर्ट त्यसमा इमान्दार प्रयत्न प्रयास चाहिँ भएको छ हजुरले भने जस्तै
कवि हुन चाहिँ के पागलै हुनु पर्छ कि पागल मान्छे चाहिँ कवि हुन सक्छ होला के के भन्नुहुन्छ त अब के सम्झ त नेत्र अमेरिकामा छ नेरुदाहरूको उनीहरू अब यो पाजहरू फादर अर्नेस्टो कार्डिनल यहाँ पोलिटिकल एउटा उसमा पनि चल्यो कविहरूको जस्तो स्पेनमा पनि लर्का भयो यो कविको के छ भने मैले एउटा बहुत एक्टिभ लाइफ जिने जस्तो मैले आई हेभ टु बी एक्टिभ हुन थालेँ मैले कहिले चाइना गएँ कहिले अमेरिका गएँ कहिले युरोप गएँ कहिले इन्डिया गएँ कहिले नेपाल अब यो अनि अनि त्यसपछि आफ्नो आफूलाई यो सब भ्याएर पनि आफूलाई पनि एकाग्रित राखेर आफूलाई इन्टेग्रेट राखेर लेख्नु पऱ्यो र कुनै पार्टी र कुनै धर्म र कुनै संस्थाको सँग आबद्ध नभएर सुन्दर लेखन पनि गर्नु पऱ्यो र आफ्नो समय पनि बचाउनु पऱ्यो मलाई बडा यो इज वकिङ अन रेजर्स एज तरबारको उसमा धारमाथि हिँडेको जस्तो हो हजुर कवि बन्ने कविले सम्मान पाउँछ कविले पाए कविको के हुन्छ भने धेरै कवि चर्चित भएपछि उसले धेरै कुरा पाउँछ र त्यो चर्चित हुनै गाह्रो हुन्छ कि त्यस कारण त्यो कवि कविमा एउटा कमिटमेन्ट चाहिन्छ र कन्सटेन्ट एउटा एफर्ट र एउटा यो यसमा यता उता जाने यो पनि गर्ने उता गर्ने भने कवि भने कवि नै भन्नु पऱ्यो त्यसमा लगातार कोसिस गर्नु पऱ्यो यसमा फाइदा के छ भने तपाईँ घुम्नु पाउनुहुन्छ तपाईँले विश्व भ्रमण गर्न सक्नुहुन्छ तपाईँले एउटा एउटा संसारको एउटा परिवारसँग आफूलाई जोड्नु सक्नुहुन्छ र ए जस्तो मैले पनि पत्रिका निकाल्नुपर्छ यो गर्नुपर्छ अनेक कार्यहरू गरेर कवि त मात्र लेखेर त गाह्रो छ हजुर किनभने हाम्रो यो यो साउथ एसियामा त्यस्तो सम्भव छैन हजुर जस्तै अब हजुरले त विश्वको हरेक रिडिङमा गइसक्नुभयो साउथ अमेरिकादेखि लिएर युरोप अब हामी नसुनेको देशहरू पनि गइसक्नुभयो होइन तर तपाईँलाई चाहिँ नेपालको यो फेस्टिभलहरूले चाहिँ नबोलाएको हो कि तपाईँलाई पनि त्यस्तो वास्तव नभएको होइन उनीहरूले इङ्ग्लिस पोएट्रीलाई त्यस्तो प्राथमिकता पनि दिएको छैन त्यो पनि देखिन्छ होइन हजुरलाई चाहिँ के लाग्छ इङ्ग्लिस पोएट्री चाहिँ नेपालमा यो फेस्टिभलहरूले पनि अलि इग्नोर गरे हो कि के जस्तो लाग्छ यो कुनै ठुलो फेस्टिभल सानोतिर इग्नोर गरेको हो अनि यता सरकारी लिएर मलाई दुईचोटि फोन गरेर बोलाएको म नगएको किनभने अब यसमा म बिजी पनि हुन्छु हजुर एक दुईचोटि फोन पनि गरेको थियो आउनु सर भन्ने तर के नै यो एउटा यसमा कुनै ठुलो होइन यस्तो सानोतिर इग्नोर प्रयास जस्तो छ र त्यो राम्रै गरे भने राम्रै छ तर कविताको त्यति यिनीहरूलाई ऊ छैन समझ पनि छैन यिनीहरूको कविताप्रति एउटा श्रद्धा पनि छैन एउटा यिनीहरूलाई एउटा पश्चिमेली जगतको जस्तो विश्वको भएको फिक्सनको एउटा जुन एउटा स्क्यान्डलस जुन हुन्छ नि एउटा प्रचारको एउटा छन्दम नकल गर्ने खोजेको कुनै मौलिक प्रयास छैन एउटा बडा कमर्सियल किसिमको कमर्सियल संस्थाहरूबाट पैसा लिएर र त्यो रूपले गरेको त्यस कारण यिनीहरूको कुनै कमिटमेन्ट त्यति इमान्दार पनि छैन हुन त मलाई एकचोटि बोलाएको पनि तिनीहरू फोन पनि गरेँ मैले म बिजी भएर मैले गएन र मैले जानु पनि चाहेन किनभने अब यसमा कुनै मैले विश्वको चर्चित सब फेस्टिभल गइसकेँ यसमा जाने कुनै आवश्यकता छैन तर पनि गरेको साहित्यको प्रवर्धनको लागि गरेको राम्रो कुरा हो तर खास यिनीहरूको कुनै मौलिक सोच र एउटा ढाँचा र संरचना नभएकोले कुनै महत्त्वपूर्ण कार्य भएको छैन अहिलेसम्म सरले अब भने जस्तै एउटा कपीको चाहिँ देशप्रति चाहिँ के कर्तव्य हुन्छ वास्तवमा कविको कुनै देशै हुँदैन जोगी जस्तो हो अथवा चराहरू जस्तो साइबेरियन क्रेनहरू हो त्यहाँ उठ्छ मङ्गोलियाबाट आउँछ चाइना भएर नेपाल हुँदै इन्डिया पुगिदिन्छ होइन राजस्थानको सिमसारहरूमा त्यसैले कविहरूको वास्तवमा हो भने कविको राष्ट्र हुन्छ पनि हुँदैन पनि कवि के भने विश्वको लागि हो भन्दाखेरि तर कविको आफ्नो जातिप्रति आफ्नो संस्थानप्रति आफ्नो मानिसहरूप्रति एउटा प्रेम त हुन्छ तर कविले आफ्नो मानिस मात्र होइन कि विश्वकै मानिसहरूप्रति एउटा मानवतावादको एउटा हुन्छ त्यस कारण कविहरू खोलाहरू जस्तै अब त्यो कहाँबाट तिब्बतबाट निस्केर नेपाल गएर पाकिस्तान गएर कहाँबाट त्यो इन्डियामा हुँदै पुग्छ होइन हिन्द महासागरको मलाई त्यस्तै हो कि यस कारण त्यो एउटा महान समाजको एउटा कुनै समुद्रमा पुग्ने एउटा अठोट लिएर हिँडेको हुन्छ कवि अनि कुनै प्रान्त राष्ट्र जातिले बाँधि जोगीहरू जस्तो हो जोगीहरू हिँड्छन् जहाँ पुग्छन् जुदा नै पुग्छन् जहाँको पनि हुन्छन् किन हाम्रो कविताको आफ्नै साम्राज्य छ एउटा कविता ह्याज इट्स ओन एम्पायर रिपब्लिक अफ पोएट्री म बाँच्छु हामी कविहरूको के छ भने हाम्रो संसार अर्कै छ हाम्रो संसार कुनै पनि रेखा र
कुनै पनि सीमा भन्दा पर छ त्यसकारण म जहाँ पनि पुग्न सक्छु र जहाँ पनि कवि भए भनेको आफ्नै दाजुभाइ जस्तो लाग्छ हजुर र त्यहाँ हरेक देशको मानिस चाहिँ आफ्नो जस्तो लाग्छ हैन अमेरिकाको मानिस आफ्नो युकेको मानिस आफ्नो चीनको मानिस पनि आफ्नो भारतको पनि नेपाल हाम्रो त अनि सबै आफ्नो जस्तो लाग्छ त्यसकारण कविले कुनै किन कविमा घृणा हुने त्यसै फेरि कविका मूलभूत प्रेम र मानवतालाई सुख दिने एउटा सपना बोकेको प्राणी हो त्यस कारण कविलाई कुनै राष्ट्र र उसमा बाँधिनु बडा गाह्रो छ जस्तै एउटा फेमस भनाइ पनि छ कविता लेखेर केही पाउँदैन भन्ने छ एउटा भनाइ होइन हजुरले अब त दसवटा भन्दा धेरै बुक लेखिसक्नु भयो होइन हजुरले चाहिँ के पाउनुभयो कविता लेखेर कविता लेखेर मैले अब पुरा विश्वको समाजको एउटा परिवारको सदस्य हुनु पाएछु माया पाएछु र त्यसबाहेक म आर्थिक रूपमा पनि मलाई कुनै मैले धेरै सम्मान गरिएको ठाउँ ठाउँमा र धेरै किताबहरू छापेर जर्मनीबाट ठुलो 900 पेजको किताब छाप्यो अमेरिकाबाट पनि किताब छाप्यो यो पृथ्वी पत्रिकाको सम्बन्धमा पनि अब बाँकी भ्रमणहरूमा फेलोसिपहरू दिन्छन् ग्रान्टहरू दिन्छन् त्यसका अनुवादको ग्रान्टहरू पनि पाएछ आयरल्यान्डबाट नि पाएछ यो इजरायलबाट नि पाएछ चाइनाबाट नि पाएछ इन्डियाबाट नि पाएछ मैले अब त्यो नेपाल बाहेक अधिकांश ठाउँबाट मैले पाएको छ नेपालमा त्यहाँ धेरै पार्टीगतमा उसमा नलागेको म आफ्नै स्वतन्त्र उसमा बाँचेको त्यस कारण मैले कुनै गुनासो पनि गर्दिनँ तर नेपालको मानिसहरूको आम मानिसको अगाध प्रेम र श्रद्धा र यो सुन्दर मानिसहरूको मेरो जुन परिवार छ तिनीहरूको स्नेहले म धेरै अनुभूत छु र तिनीहरूको हिमालको स्तुतिगानमा लागेको छु किन मूलत नेपाली कविताको अहिलेको जुन स्वर भूपी शेरचन्द्र हिमालपछि आएको स्वर जुन छ त्यो आलोचनाको पोलिटिकल आलोचना र गाली गर्ने कुनै पनि कवि गोष्ठीमा जानुहोस् तपाईँ त्यहाँ के हुन्छ भने बढी पोलिटिकल मुद्दा लिएर कवि गोष्ठी भइरहेको हुन्छ र कसैले साकार मेरो साथी र मैले मिलेर हामीले के भने यो अलिक परिवर्तन गर्नु पऱ्यो कथ्यमा कथ्य काकल भन्ने हामीले आन्दोलन चलाएको छौँ त्यसमा के भने अब कविता आलोचना मात्र होइन कविता स्तुतिगान पनि हो नेपाली मानिसहरूको हिमाली मानिसहरूको हिमालको स्तुतिगान यहाँको जनजीवनको यहाँको मानिसहरूको सरल र सङ्घर्षपूर्ण जीवनको व्याख्या र स्तुतिगान अनि वेद र पुराण जस्तो हामीले त्यो गर्ने पनि खोजेको छ र त्यसबाहेक पनि जुन मैले ट्राभल गर्दाखेरि पनि हरेक देशमा त्यो त अमेरिकामाथि न्युयोर्कमाथि मलाई मन परेको न्युयोर्क विश्वकै एउटा एउटा पुरा विश्वकै एउटा ठाउँ जो देख्नुपर्ने के मानवताको एउटा केन्द्र जस्तो हरेक मान्छे भेटिन्छ हरेक देशको मान्छे भेटिन्छ र न्युयोर्कमा पुग्ने बित्तिकै तपाईँलाई के लाग्छ म त्यहीँको हुँ जस्तो तपाईँले कसैले डिस्क्रिमिनेट गर्दिनँ त्यो अब अर्को अमेरिकाको अर्को कुरा अर्को होला तर न्युयोर्क विशेषले तपाईँले यु फिल एट होम वेन यु गो टु न्युयोर्क यु फिल लाइक युआर पार्ट अफ द ह्युमेनिटी द होल ह्युमेनिटी इज देयर सो द्याट्स वाइ आई रोट दिस बुक अन न्युयोर्क सिटी बिकज न्युयोर्क सिटी आई थिङ्क इफ ह्युमेनिटी एभर इभोल्भ्स मानवता को ऊ एभोल्युसन भएपछि न्युयोर्क जस्तो देखिन्छ होला किन न्युयोर्क हेज एभ्रीबडी एभ्रीबडी फ्रम अल ओभर द वर्ल्ड हेज कम देयर एन्ड दे सेयर द ब्रेड अफ द्याट द्याट ह्युमेनिटी त्यसले त्यो एउटा विशाल हृदय भएको न्युयोर्कको मैले सेलिब्रेसन गरेँ र मेरो किताब ब्लिजर्डमा बोन्ज लेखेँ त्यस्तो हिमालमा गएपछि हिमालको के लाग्छ आई वेन आई गो टु द माउन्टेन्स आई फिल द होल स्पिरिट अफ परनासिस द स्पिरिट अफ द सोल अफ द गड्स परमिएट्स I feel that I am part of that grand, colossal soul of the divinity. Manali tyo euta vishal manavta ra devata ko tyo devata atma ko ansh banne euta jun anubhuti huncha himal ma gayepachi tyo tyale abhibhut garauncha ra tesai ma tesko maile ek jivan ke hajaro jivan ma pani sakdaina hola tyo त्यति सुन्दर छ हजुर हिमालको सौन्दर्य हिमाल हिमाली मानिसहरूको ममता तिनीहरूको प्रेम तिनीहरूको सरलता तिनीहरूको सङ्घर्षपूर्ण जीवनको मैले व्याख्या गर्नु मलाई 7-8-10 जन्म लाग्छ होला किन यति सुन्दर यति सरल यति सङ्घर्षपूर्ण जीवन छ त्यहाँ यो तपाईँले ईश्वरको आत्मा नै मै नै छोएको जस्तो महसुस हुन्छ हजुर अनुभूति हुन्छ त्यस कारण यो यो मैले एउटा अब नेपाली कवितामा हामीले सहकारमा मैले ल्याएको के भने अब त्यो एउटा खालि आलोचना पोलिटिकल फलाना यस्तो भयो फलाना भयो अब संविधानको अथवा कुरा अब त एउटा भयो नि पर्मानेन्ट जस्तो भइसक्यो सिस्टम पनि सरकार पनि पर्मानेन्ट भइसक्यो अहिले सिस्टम पनि बनिसक्यो गर्दाखेरि अब ए अब त अलिकति कथ्यमा परिवर्तन गर्नु पऱ्यो नि कविहरूले कविहरूले एउटै ढाँचामा भूपी र हिमालको तर्जमै लेखिरहेको अधिकांशको कथ्य त्यही छ
त्यसले गर्दा अलिकति मौलिक र नयाँपन नभएको र कवि किन त्यो बेला ठिक थियो त्यो बेला जस्टिफाइड थियो पञ्चायतमा त्यो नवारी यो जस्टिफाइड थियो पोलिटिकल पोएट्री अहिले हामीले अलिकति चेन्ज पनि ल्याउनु पऱ्यो र विविधता डाइभर्सिटी भन्छ नि त्यो सिङ्गो नेपालको एउटा डाइभर्स हिमालको डाइभर्स जीवनको एउटा व्याख्या गर्ने र चित्रण गर्ने पनि मान्छे चाहिन्छ नि त्यस कारण त्यो त्यो पनि एउटा आफूमै एउटा एउटा धार्मिक एउटा स्तुतिगान पनि एउटा एउटा मौलिक कार्य हो जसमा म लागिरहन्छु त्यसैको सुगन्ध त्यसको जुन बास्ना सुन्दर एउटा सरल जीवनको हिमालको जुन एउटा फ्रेग्रेन्स म विश्वभरि फैलाउन खोजिरहन्छु त्यसको लागि मैले कुनै मागेको पनि छैन र मलाई कुनै मैले कसैले भनेको पनि छैन मैले आफै राम्रो लागेर मैले आफै महसुस गरेको यो व्यक्तिगत कुरा हो मेरो मैले मन पराउँछु हिमाललाई हिमाललाई म मेरो परिवार पनि यही छ हजुर जस्तो सर अब अहिले धेरैले पढ्न पनि छोडिसक्यो होइन अब यो टेक्नोलोजिकल एडभान्समेन्ट सँगसँगै हजुरको विचारमा चाहिँ अब पोएट्री चाहिँ अब बिस्तारै हराउँछ या नयाँ फर्म लिन्छ जस्तो लाग्छ तपाईँले अब यही कहिले नै हराउँदैन होइन पोएट्री अब के छ भने अहिले यो मेन मेन विषय विषय भइरहेछ कविता त झन् बलियो भइरहेछ कविता त झन् बढी सान्दर्भिक भइरहेछ किनभने अब यो यो नै एउटा वेब छ नि एउटा क्याओस इन्टरनेटको र यो जुन यसमा जुन एउटा ऊ छ आएको त्यसले गर्दा वास्तवमा फिक्सनले बढी हानि भएछ कवितालाई किन स्मृति हो नि यस यसले गर्दा स्मृति हराउँछ कि टेलिभिजन हेर्दाखेरि इन्टरनेट हेरिरहेको बेलामा शब्दको अर्थ हराउने स्मृति हराउने किन क्षणिक हुन्छ टेम्पोरेरी फेसबुकको लिङ्क आयो यो आयो ऊ आयो त्यसले गर्दा किन यु यु गेट डिस्ट्रेक्टेड युर मेमोरी गेट्स डिस्ट्रक्टेड ब्रोकन इन्टु स्मल लिटल फ्रेगमेन्ट्स तपाईँको स्मृति चाहिँ सानसानो टुक्राहरूमा अहिले लाइक गऱ्यो प्लाना गऱ्यो प्लाना मऱ्यो प्लाना गऱ्यो साथीले यो गऱ्यो त्यो त्यसमा एउटा त्यो त्यो जुन एउटा विघटन छ स्मृतिको त्यो त्यो प्रक्रिया हो यसमा त्यस कारण कविता झन् बलियो रूपमा अहिले जस्तो अमेरिकामा युरोपमा मैले लाग्ने बित्तिकै किताब उसले हो किताबको गन्ध सुँगेर हेर्छ होइन कस्तो त्यो अनि किताबको आफू एउटा एउटा स्मृतिको एउटा समयको एउटा अन्नपूर्णको यस्तो त्यो एउटा एउटा रमाइलो कि एउटा यसको फिजिकल किताबको जुन एउटा आकर्षण छ त्यो बिर्सनु सकिँदैन र त्यस कारण यो इन्टरनेट वास्तवमा यसले फाइदा नै पुऱ्याएछ किनभने अब कुनै देशको कुनै संसारको कुनै व्यक्तिको कुनै परिवारको को स्मृति उसको इतिहास उसको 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 अतीत र उसको जीवनको मूल जुन छ स्वर त्यो त कवितामा नै देखिन्छ कुनै पनि देशको जुन प्रमुख स्वर जुन छ उसको उसको कवितामा उसको लेखनमा पाइन्छ त्यस कारण यो यो टेम्पोररी फेज पहिला टिभी आउँदाखेरि कस्तो हल्ला भयो त्यो हो टिभी आफै खत्म हुन्छ किताब पढ्दैन भन्नु अब इन्टरनेट आएपछि पनि हल्ला भयो यो त एउटा यो यो साइकल हो कि त्यस कारण किताब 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 इन्ड्युरेबल छ किताबलाई त्यति सजिलो किन पाना छ नि मेरो नयाँ कविता सङ्ग्रहको नाम पनि त्यस्तो पानाहरू खाली छन् पनि पानामा मर्दैन किनभने किताब मरे पनि पाना त बाँच्यो पाना इ बुकमा ल्याउन खोज्यो यिनीहरूले होइन किन्डलमा ल्याउन खोज्यो पाना छ मेरो शब्द शब्दको विध्वंस कहिले पनि हुन सक्दैन किन शब्द स्मृतिसँग जोडिएको छ शब्द मानवताको विकास र मानवताको उत्थान र उद्गम मतलब विकाससँग जोडिएको छ भने शब्दको विनाश भएपछि त मानवताको पनि विनाश भइहाल्ने शब्दबाट भन्छ नि बाइबलमा पनि हाम्रो पनि ओम छ होइन उता बाइबलमा गड छ भने शब्दबाट निस्केको उम्रेको मानवता शब्दको विनाश हुन सक्दैन त्यस कारण त्यो इट्स भेरी इम्पोर्टेन्ट द्याट पोएट्री इज द वन द्याट प्रिजर्भ वर्ड्स द रेलिभेन्स अफ वर्ल्ड फिक्सनमा पनि त्यो अलिकति बढी कमर्सियल त्यो छ त्यो खास रूपमा कविताले नै मानवताको जुन अन्तिम उसको अनुहार छ त्यो बचाएर राख्नेछ र कविताले नै त्यो चुनौतीहरू मानवतालाई जुन नष्ट गर्ने चुनौतीहरूलाई त्यो सामना गर्न सक्ने सम्भावना र उसमा प्रतिभा शक्ति छ हजुर त अब अलरेडी वर्ल्ड फेमस हुनुहुन्छ होइन अब के भनेर पछि आफूले के भनेर चिन्न चाहनुहुन्छ हजुर अब फ्युचरमा म विश्वमा धेरै ठाउँमा गएर विश्वमा चिन्ने पनि प्रकाश भए पनि म एउटा सानो कुनाबाट सानो देशको सानो मानिस सानो कविको रूपमा मलाई के लाग्छ म पोएट लिटल पोएट फ्रम द लिटल नेसन अफ द वर्ल्ड हजुर
मलाई त्यो त्यसमै रमाउँछु म त्यसमा मलाई खुसी लाग्छ कुनै ठुलो देशको कुनै ठुलो मान ठुलो विश्वकै ठुलो कवि भन्ने भन्दा नि सानो ठाउँको सानो कवि भन्नेमै आफूलाई रुचाउँछु त्यो त्यो मेरो मेन मूल चाहिँ मेरो प्रयास थियो अब लास्ट क्वेसन हजुरको धेरै फ्यानहरू छन् होइन वर्ल्डबाट विशेष त अब वेस्टर्न वेस्टर्नरहरू के मेसेज छ उहाँहरूलाई वेस्टर्न अब के छ भने अब त्यही हो कविता त एउटा जीवन पद्धति हो जी कविता एउटा लाइफस्टाइल हो कवितालाई बचाएर राख्नुपर्छ र कविता सानो सानो गोष्ठीहरूमा सानो सानो समुदायहरूमा बाँच्छन् जस्तो कवीर भक्तिपोतहरूले उनीहरूले सानो सानो गोष्ठीहरू गरेर मोती मोतीरामहरूले जस्तो हाम्रो नेपालमा पनि यो सानो सानो कवि गोष्ठीहरू सानो सानो जुन एउटा समूहहरूलाई जोगाइराख्नुपर्छ र त्यही सच्चा र असल कविताको किनभने तिनीहरूले दरबार देवलाको दरबारको विरुद्धमा उनीहरूले त्यो सानो सानो भक्ति कल्टहरू बनाएर सानो सानो कवि गोष्ठी र सानो सानो संस्थाहरू बनाएर त्यस कारण कविता सानो सानो देशहरूमा सानो सानो समुदायहरूमा बाँच्छ र त्यो त्यही तिनीहरूलाई मान्न दिनुहुन्न त्यसरी कविता लगातार गोष्ठीहरू गरिरहनुपर्छ कविताको रिभ्यू गरिरहनुपर्छ कविताको बारेमा लेखिरहनुपर्छ कविहरूले कविताको उत्थानमा प्रयत्नशील हुनुपर्छ त्यही मेरो सन्देश थ्याङ्क यू सर वेलकम